Lasso Fiafulla. Aaj mero mom sang maile ekdamai ramailo activity plan gareko chu ra hamro camera crew le pani already set up garisaknu bhaye chha jasto chha. So let's go pick her up. Hello. Hello. Marco da bhaiharu. Waha chha hamro camera crew hai. Namaste, namaste babu, namaskar. Aaj hami hajurlai long drive ma lagera ani bato ma euta ramailo interview jasto pani garne. First I have to git gaam hai da. गोठालो जाँदा लाएको माया खेतालो जाँदा फुलेछ पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा फुलेछ निष्ठुरी मायालु निष्ठुरी कस्तो राम्रो गीत गाएको है हामीले. अब म हजुरलाई इन्टरभ्यू क्वेसनहरू सोध्छु है त. हजुरलाई हजुरको करियरमा सबैभन्दा धेरै इन्फ्लुएन्स कसले गरेको छ? म आफूलाई एकदमै अग्रजहरूलाई सम्झिन्छु. म उहाँहरूलाई नदेखेको भए नभेटेको भए सायद म अगाडि बढ्नु सक्थिनँ होला. म त उहाँहरूलाई नै दिन्छु. ल सेकेन्ड क्वेसन है त. हजुर सिङ्गर नहुनु भएको भए हजुर के हुनुहुन्थ्यो होला? म गेस गरौँ ल त. हजुर टिचर हुनुहुन्थ्यो होला होइन? नेपाल पुलिसमा जानुहुन्थ्यो. पुलिसमा? पुलिसमा पनि होइन. कुक हुनुहुन्थ्यो होला? हुन्थेन. ओके पास ल. के त मलाई मनपर्ने प्रोफेसन चाहिँ नर्स पनि हो. मेरो सबैभन्दा हजुरलाई रिस उठ्ने बानी के हो? सुबानीको नामै सुबानी हो. मलाई सबै कुरा मनपर्छ तर अलिक अलिकति जिद्दी छ ऊ. अब हजुरको एकदमै मनपर्ने गीत गाम है त. कति जल्छौ आरिसले कति जल्छौ आरिसले अझै जल्दै गरा म त हेर्छु मेरै बाटो म त हेर्छु मेरै बाटो खुट्टा तन्दै गरा खुट्टा तन्दै गरा खुट्टा तन्दै गरा. म कुन कुन कुरामा चाहिँ हजुर जस्तो छु जस्तो लाग्छ हजुरलाई? सुबानी धेरै कुराहरू म जस्तो छ जस्तो लाग्छ मलाई. र सबैभन्दा मेरो गुण चाहिँ नि सुबानीको एकदमै ढिलो ज्यानले लागेको म्युजिकप्रति लागेको छ. त्यो सबभन्दा मलाई मनपर्ने. थ्याङ्क. एउटा एकदमै हाँसुट्दो फ्यान भेटेको अरू हाँसुट्दो कुरा भएको हजुरले गाइराख्नु भएको बेलामा भन्नु न. सिटी हलमा प्रोग्राम थियो मेरो. अनि एकजना बहिनी आउनु भएको रहेछ. उहाँलाई भेटेर दिदी तपाईँलाई एकदमै मलाई चाहिँ गिफ्ट दिनु मन छ भन्नुभयो उहाँले होइन. तर म यहाँ दिन्न स्टेजमै दिन्छु भन्नुभयो होइन. त्यसपछि माइक लिएर उहाँले मलाई दिदीलाई केही दिनु मन थियो तर अब मसँग त छैन केही पनि छैन. मसँग त्यही 25 रुपियाँ पैसा छ. म दिदीलाई चाहिँ एकदम एनाउन्स गरेर चाहिँ यसलाई दिन चाहन्छु भनेर लिफामै हालेर उहाँले इभन लेखेरै लिएर आउनु भएको रहेछ होइन घरैबाट. तर मैले त्यो गिफ्टलाई चलाइनँ. अहिलेसम्म पनि मैले चाहिँ एकदम जोगाएर राखेको छु. त्यो चाहिँ म बिर्सिन्न. त्यो चाहिँ मेरो लागि चाहिँ माया हो. अब अर्को गीत गाउँ है. मेरो गीत गाउँ. हुन्छ म ट्राई गर्छु. मलाई मनपर्छ यो गीत तर मैले राम्रोसँग मैले सिकेको छुइनँ. छिन को छिनमै दिन बेछ किन थामिँदैन यो ढुकढुकीले खोज्नेको माया हो कि माया जस्तो हो आँखाको भाषणी के हो कस्तो नभुलेर आफ्नै छोरीको गीत पनि याद नगर्नु मम्मी.
एकछिन बस्दै गर्नु ल मम्मी, म एउटा सामान पिकअप गर्न आउँछु। अब म मेरो नजिकैको दराज छपबाट ममको लागि एउटा गिफ्ट पिकअप गर्न जाँदैछु। ममाको गिफ्ट, थ्याङ्क यू। यो हजुरको लागि, थ्याङ्क यू। सरप्राइज, थ्याङ्क यू, थ्याङ्क यू सो मच। ओ, कस्तो राम्रो रहेछ, खोलौँ। अफकोर्स, अस्ति हजुरले मलाई पनि एउटा युकुलेली चाहिरहेछ भनेर भन्नुभएको थियो नि त। हो हो, अनि मैले युकुलेली नै लिदे। मन पऱ्यो? धेरै राम्रो सुबानी यस्तै रहेछ। थ्याङ्क यू, थ्याङ्क यू सो मच। जाउँ अब। हामीलाई केही समस्या पर्दा हामी हाम्रो आमाकोमा नै जान्छौँ र उहाँले आफ्ना अमूल्य सुझावहरू दिनुहुन्छ, तर कहिलेकाहीँ उहाँको पनि त कुरा सुन्नु पर्यो नि। त्यही भएर पनि मैले आजै इन्टरभ्यू गरेकी हुँ। यो दसैँमा आफ्ना आफन्तहरूसँग पनि टन्नै कुरा गरौँ, किनकि खुसी जति खिची ओदे नन खेला, होइन मामु? दराजले खेल्यायो, खुसियाली अनि बहार आयो, हर्षले मन रमाउँदै जीवन गुनगुनाउन लाग्यो, बक्सामा के आयो।